ल यो क्वेसन हामी किर्चफ्स लमा बेस्ड भएर गर्न खोजिरहेका छौँ। योभन्दा अगाडि हामीले किर्चफ्स लको रुलहरू, किर्चफ्स फर्स्ट ल र किर्चफ्स सेकेन्ड लको रुलहरू हामी पढ्यौँ सर्टमा, र अब हामी यो लमा बेस्ड एउटा न्युमेरिकल गरिरहेछौँ। यदि यो न्युमेरिकल हामीले सिक्यौँ भने यो ल हामीले लगाउन आइयो। फाइन्ड करेन्ट इन इच रेसिस्टर। अब यहाँ सबै रेसिस्टर सिरिजमा कनेक्टेड छ, त मानौँ एउटा मात्रै यहाँ ब्याट्री छ र ब्याट्रीको इएमएफ दिएको छ सपोज 10 भोल्ट, अथवा पोटेन्शियल डिफरेन्स दुईटा टर्मिनलमा दिएको छ 10 भोल्ट। अब फर्स्ट रुल के थियो, ब्याट्रीबाट करेन्ट मान्नु। त एउटा मात्रै ब्याट्री छ भने एउटा ब्याट्रीबाट मैले माने आई करेन्ट निस्कियो, र यही आई करेन्ट यो सर्किटमा फ्लो हुने हो, यही आई करेन्ट यो सर्किटमा फ्लो हुने हो। ठिक छ। अब फर्स्ट काम पनि हाम्रो सिद्धियो। फर्स्ट काम हाम्रो के थियो, एप्लाई अब केसीएल। अब केसीएल एप्लाई गर्नुपर्छ। त केसीएल अलरेडी एप्लाई छ, दुई तीनवटा यहाँ ब्रान्चेस कनेक्ट छैन, सो करेन्ट यहाँ कतै डिभाइड हुँदैन, केसीएल पनि एप्लाई भयो। र सेकेन्ड हाम्रो के थियो, अब लुपलाई चुज गर्नु पर्यो। त एउटा मात्रै लुप हामी हेर्दैछौँ, सो लुप चाहिँ हाम्रो यहाँ भयो। मैले यसरी लुप चुज गरेँ, मैले चुज गरेको लुप चाहिँ भयो ए देखि बी सी डी ए। यो चाहिँ मेरो लुप भयो, ए देखि स्टार्ट भयो, ए मा इन्ड भयो, र म क्लकवाइज लुप चुज गरेँ मैले। अब मलाई यो सर्किटमा क्लकवाइज मुभ गर्नु छ, क्लकवाइज मुभ गर्नु छ मलाई यो सर्किटमा। ठिक छ। त मैले लुप चाहिँ ए बी सी डी ए चुज गरेँ र मलाई मुभ गर्नु छ क्लकवाइज। यही हो कुरो, यो क्लकवाइज म मुभ गर्दैछु, म चाहिँ क्लकवाइज मुभ गर्दैछु यो सर्किटमा। एउटा मान्छे मैले बनाएँ। सो अब केभीएल लाउँदाखेरि एप्लाई केभीएल, किर्चफ्स भोल्टेज रुल अथवा किर्चफ्स भोल्टेज ल। अब यसले के भन्छ त, समेसन अफ डेल्टा भी कुनै पनि लुपमा के हुन्छ त, 0। एनी लुप, कुनै पनि इलेक्ट्रिकल सर्किटको लुपमा समेसन अफ अल्जेब्रिक सम अफ चेन्ज इन भोल्टेज चाहिँ 0 हुन्छ। अब यो लगाउनुहोस्। अब मुभ गर्नुहोस् यहाँ, म ए देखि अब बी पहिला मुभ गर्छु, ए देखि बी। सो मुभ गर्नु, सो जहाँबाट नि मुभ गर्न सक्ने हुन्छ। ए देखि बी मुभ गर्दा यो पार्टमा न त रेजिस्टर छ न त ब्याट्री छ, त यसमा केही गर्नु पर्दैन। अब बी देखि सी मुभ गर्दा हामी ए देखि बी, बी देखि सी, सी देखि डी अनि डी देखि ए मुभ गर्दैछौँ हैन, क्लकवाइज मुभ गर्दैछौँ यो सर्किटमा। सो ए देखि बी मुभ गर्दा त्यहाँ कुनै रेजिस्टर अथवा कुनै सेल छैन, त केही फरक परेन। अब बी देखि सी मुभ गर्दा सो करेन्ट पनि बी देखि सी गइरहेछ र म पनि बी देखि सी गइरहेछु। सो सेम डिरेक्सन छ भने के गर्ने रेजिस्टरमा, यहाँ हेर्नुहोस् त, करेन्ट र म मुभ गर्ने पाथको डिरेक्सन सेम छ भने पोटेन्शियल हुन्छ नेगेटिभ हैन। यस सर। सो पोटेन्शियल हुन्छ नेगेटिभ। सो म लेख्न सक्छु अगाडि नेगेटिभ साइन, तर पोटेन्शियल कति हुन्छ त, आई इन्टु आर, भी इक्वल्स टु आइआर। सो आई इन्टु आर, र आर कति छ 2 ओहम मैले लेखेँ। त्यही अनुसार सी देखि डी मुभ गर्दाखेरि म पनि क्लकवाइज मुभ गर्दैछु, त सी देखि डी म पनि मुभ गर्दैछु र करेन्ट पनि सी देखि डी आइरहेछ। सो यहाँ पनि हुने भयो नेगेटिभ। मेरो मुभ गर्ने डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट, करेन्टको डिरेक्सन र मैले मुभ गर्ने डिरेक्सन सेम छ भने पोटेन्शियल हुन्छ नेगेटिभ, पोटेन्शियल ड्रप हुन्छ नेगेटिभ। सो अगाडि नेगेटिभ लिए एन्ड आई इन्टु आर, र आर भनेको 3 ओहम। अब म सेलमा मुभ गर्दैछु। सो सेलमा हेर्नुहोस् त म कसरी मुभ गर्दैछु, लो टु हाई मुभ गर्दैछु हैन। हजुर सर। नेगेटिभ देखि यस, लो टु हाई मुभ गर्दाखेरि हुन्छ पोजिटिभ, लो टु हाई मुभ गर्दाखेरि हुन्छ पोजिटिभ। सो प्लस 10 भोल्ट म लेख्न सक्छु इक्वल्स टु 0। यही हो, एउटा सर्किटमा समेसन अफ डेल्टा भी इक्वल्स टु 0 भइसकेपछि यही भयो। अब यसलाई सल्भ गर्नुहोस् र करेन्टको भ्यालु निकाल्नुहोस्। सो यो भयो -2i, यो भयो -3i, यो भयो 10 इक्वल्स टु 0, यो भयो 5i प्लस 10 इक्वल्स टु 0, -5i minus 10, therefore I इक्वल्स टु 2 एम्पियर। सो यो सर्किटमा करेन्ट कति छ त, 2 एम्पियर करेन्ट छ यो सर्किटमा। यसरी हामी केसीएल र केबीएल एप्लाई गर्छौँ। सो क्लियर छ यो न्युमेरिकल। अब यही अनुसार एउटा अर्को न्युमेरिकल पनि हामी हेर्न सक्छौँ, जस्तै यस्तो खालको सर्किट दियो।
यस्तो खालको सर्किट दियो। मानौँ यो दिएको छ 1 ओहम, यो दिएको छ 2 ओहम, यो दिएको छ 1 ओहम र यो पनि दिएको छ 2 ओहम र यो ब्याट्री दिएको छ 10 भोल्टको र यो ब्याट्री दिएको छ 4 भोल्टको। यति कहानी तिमीलाई दिएको छ। फेरि भन्दैछ यो सर्किटमा करेन्ट कति होला त्यो करेन्ट निकाल। त यहाँ दुईटा ब्याट्री छ, सो जुन ब्याट्रीको भोल्टेज बढी छ त्यहाँबाट करेन्ट झिक्नु त्यसले चाहिँ डोमिनेट गर्छ। सो यहाँ 10 भोल्टको ब्याट्रीबाट मैले करेन्ट झिके आई। अब यो करेन्ट आई नै यो होल सर्किटमा सर्कुलेट भएर बस्छ। सो चारैतिर करेन्ट आई नै फ्लो हुने भयो। सो चारैतिर करेन्ट आई नै फ्लो हुने भयो। र एउटा कुरो चाहिँ बुझ्नु, ब्याट्रीको पोजिटिभ टर्मिनलबाट जति करेन्ट निस्किन्छ नि, नेगेटिभ टर्मिनलमा पनि त्यति नै करेन्ट इन हुनु पर्यो के, त्यति नै करेन्ट छिर्नु पर्यो। पोजिटिभबाट जति निस्किन्छ नेगेटिभमा पनि त्यति नै छिर्नु पर्यो, इन हुनु पर्यो। सो यसरी म करेन्ट झिके ठुलो ब्याट्रीबाट अथवा जुन ब्याट्रीको भोल्टेज बढी छ त्यहाँबाट करेन्ट मैले झिकिसके करेन्ट। अब लुप चाहिँ सिलेक्ट गर्नु, त यहाँ नेमिङ दिनु सर्किटको। मैले नेमिङ दिए ए बी सी डी। अब लुप सिलेक्ट गर्नु, म सधैँ क्लकवाइज लुप सिलेक्ट गर्छु, मेरो बानी। मैले यो लुप सिलेक्ट गरेँ। अब यो लुपमा म मुभ गर्छु र यो लुप मैले क्लकवाइज सिलेक्ट गरेँ। अब मुभ गर्नु, अब मैले सिलेक्ट गरेको लुप भयो ए बी सी डी ए, यो चाहिँ मेरो लुप भयो र यो लुपमा म क्लकवाइज मुभ गर्छु। सो मुभ गर्दाखेरि ए देखि बी मुभ गर्दाखेरि म कसरी मुभ गर्दैछु त, मेरो पाथ के छ त, अब क्लकवाइज मुभ गर्दाखेरि ए देखि बी जाँदाखेरि सो ब्याट्रीमा पहिला हेर्नु लो टु हाई गइरहेको छौँ होइन हामी, सानो भनेको लो, प्लस भने ठुलो भनेको हाई। सो लो टु हाई ब्याट्रीमा जाँदाखेरि प्लस हुन्छ कि माइनस हुन्छ? प्लस। सो यो लुपमा म लेख्नु पर्यो पहिला प्लस कति 4 लेख्नु पर्यो होइन? त्यसपछि यो रेसिस्टरमा हेर्नु त, यो रेसिस्टरमा करेन्टको डिरेक्सन र मेरो पाथको डिरेक्सन सेम छ कि अपोजिट छ? सेम छ। अपोजिट छ। अपोजिट छ नि। करेन्ट त माथिदेखि तल आइरहेछ सीताजी, करेन्ट माथिदेखि तल आइरहेछ र म चाहिँ क्लकवाइज मुभ गर्दैछु। त क्लकवाइज मतलब म चाहिँ ए देखि बी मुभ गर्दैछु, करेन्ट चाहिँ बी देखि ए तिर आइरहेछ। यस सर, अपोजिट छ। अपोजिट छ त, अपोजिट भएको बेला प्लस हुन्छ होइन? हो सर। सो प्लस म कति लेख्छु? आई इन्टु आर, आर भनेको 2 ओहम। अब बी टु सी पार्टमा आउनुहोस्। बी टु सी पार्टमा मैले मुभ गर्ने डिरेक्सन र करेन्टको डिरेक्सन के छ? अपोजिट छ। म चाहिँ बी टु सी गइरहेको छु, करेन्ट चाहिँ सी टु बी आइरहेको छ। अपोजिट भइसकेपछि फेरि प्लस, प्लस कति हुने भयो? आई इन्टु 1 हुने भयो। 1 ओहम रेसिस्टर छ, सो आइआर मैले गरे हो, अरू केही पनि होइन। यति भएको बुझ्नुभयो। अब त्यसपछि कुन पार्ट बाँकी छ? सी देखि डी पार्ट बाँकी छ। सो यहाँ पनि करेन्टको डिरेक्सन र मेरो पाथको डिरेक्सन के छ त? अपोजिट छ। करेन्ट डी देखि सी गइरहेछ यो ब्रान्चमा, सी देखि डी ब्रान्चमा। करेन्ट चाहिँ हाम्रो डी देखि सी गइरहेछ र म चाहिँ सी देखि बी आइरहेको छु, मेरो पाथ क्लकवाइज पाथ। सो डिरेक्सन अपोजिट भइसकेपछि यहाँ पनि प्लस हुन्छ। आई इन्टु आर, करेन्ट त आई नै हुने भयो र आर चाहिँ कति हुने भयो त? 2 हुने भयो। त्यसपछि हामी ब्याट्रीमा आयौँ। ब्याट्रीमा हामी मुभ गर्दाखेरि माथिदेखि तल आइरहेछौँ, यसको मतलब हाई टु लो आइरहेछौँ। सो हाई टु लो आउँदाखेरि नेगेटिभ हुन्छ र ब्याट्रीको पोटेन्सियल कति छ? 10। सो -10 हुने भयो इक्वल्स टु 0। यति गर्न सक्यो होइन? अब यसलाई सल्भ गर्नु, यु विल गेट द आन्सर। सो अगाडि हुने भयो +4 अनि यो हुने भयो 2i, यो हुने भयो i, फेरि यो हुने भयो 2i, यो भयो -10 इक्वल्स टु 0। सो 2i i भनेको 5i, सो +4 + 5i -10 इक्वल्स टु 0। 5i इक्वल्स टु 10 बाट 4 गयो -6, 2 2 4 1 5। कति मिस्टेक गरेँ मैले?
सर तलवाला छुट्यो सर रेसिस्टेन्स तलको त लिनै भएन ए त्यही त तलवाला छुटेछ यहाँ त्यसलाई अलिकति यहाँ अलिकति अझै गर्नु पर्यो सो सी देखि फेरि डी देखि ए मा मुभ गर्दाखेरि मेरो पाथ यतापट्टि र करेन्टको पाथ के छ त अपोजिट सो अपोजिट भइसकेपछि के गर्नु पर्यो प्लस हैन प्लस आई इन्टु आर एकचोटि फेरि गर्नु पर्यो सो म यहाँ लेखिदिए प्लस आई इन्टु आर आर चाहिँ 1 छ इक्वल्स टु 0 सो यहाँ एउटा अझै पार्ट आउने भयो सो यो चाहिँ -10 हुने भयो अनि यो चाहिँ फेरि आई हुने भयो इक्वल्स टु 0 सो कति हुने भयो 2 2 4 1 5 प्लस आई हो यो 5 1 6 जो 6 आई भयो हैन हो सर so 6i equals to 6 so I equals to 6 by 6 equals to 1 ampere so यो सर्किटमा कति करेन्ट फ्लो भइराछ त 1 एम्पियर करेन्ट फ्लो भइराछ यो सर्किटमा बुझ्नु भयो मन्दिर जी यस सर सो यो सर्किटमा 1 एम्पियर करेन्ट फ्लो भइराछ सो यस्तै सर्किट बनाउने अनि गर्ने अरु कुनै यसमा ठुलो रकेट साइन्स छैन सो एउटा क्वेशन दिन्छु ट्राई गर्नु त यो यस्तै सर्किट बनाउँदै गर्ने हो सो एउटा मेथडले प्र्याक्टिस गर्नु किताबमा 2-3 वटा मेथड दिएको छ यसको मेथड त गर्ने तरिका उही हो तर सोच्ने तरिका चाहिँ फरक पर्न सक्छ रिजल्ट एउटै आउँछ सो एउटा मेथडबाट चाहिँ प्र्याक्टिस गर्नु यसरी एउटा सर्किट दिएको छ यो दिएको छ हाम्रो 10 ओहम यो दिएको छ हाम्रो 20 भोल्ट फेरि यो दिएको छ हाम्रो 10 ओहम यो पनि छ हाम्रो 10 ओहम अनि यो छ हाम्रो 20 भोल्ट अनि त्यसपछि एउटा ब्याट्री अझै दिएको छ हाम्रो यो दिएको छ हाम्रो 10 भोल्ट यसरी दिएको छ यसरी चाहिँ दिएको छ अब चाहिँ यहाँ क्वेशनले भन्दैछ फाइन्ड करेन्ट इन इच रेसिस्टर सो दुईटै लुपमा करेन्ट निकाल्नु पर्यो फाइन्ड करेन्ट इन इच रेसिस्टर के ट्राई गर्नुहुन्छ एकछिन भन्नु मलाई ल यो ट्राई गर्नु त ल यो क्वेशन गर्ने कसरी सल्युसन सो केही गर्नु पर्दैन अब लुपको यहाँ नेमिङ दिदा राम्रो त लुपमा नेमिङ दिइहाल्नु सो यो भयो ए बी सी डी ई एफ मैले नेमिङ दिए अब यसमा करेन्ट डिभाइड गर्नुस् अब यहाँ हेर्नुस् यदि दुईटा लुप छ भने त दुईटा करेन्ट हुन्छ त्यहाँ दुईटा लुप छ भने दुईटा करेन्ट हुन्छ यो ढुक्क हुनु तीनटा लुप छ भने तीनटा करेन्ट हुन्छ सो दुईटा करेन्ट छ र ब्याट्री छ तीनटा हेर्नु है दुईटा करेन्ट छ दुईटा लुप छ भने दुईटा करेन्ट हुनु पर्यो र ब्याट्री छ तीनटा त कुनबाट करेन्ट निकाल्ने भन्नु त सो ठुलो पोटेन्शियल भएको ब्याट्रीबाट करेन्ट निकाल्नु त मैले माने त एउटा म 20 भोल्ट 20 भोल्ट यस एउटा 20 भोल्टको ब्याट्री लिए यहाँबाट मैले I1 करेन्ट निकाले र यतापट्टिको 20 भोल्टबाट मैले I2 करेन्ट निकाले सो दुईटा लुप छ भने मैले दुईटा करेन्ट निकाले र ब्याट्रीबाट यदि I1 करेन्ट निस्क्यो भने त्यसमा छिड्छ पनि कति I1 नै छिड्छ सो यो पार्टमा पनि I1 नै हुने भयो यो चाहिँ ट्रिक हो ब्याट्रीबाट I1 निस्क्यो भने त्यसको पछाडी अथवा नेगेटिभ पोटेन्शियलमा जुन करेन्ट इन हुन्छ त्यो पनि I1 नै हुन्छ सो यो पनि I1 हुने भयो
सो यता यो राइट ह्यान्ड साइडको ब्याट्रीबाट I2 करेन्ट निस्क्यो भने यो इन पनि हुन्छ I2 नै हैन, त्यो पनि I2 नै हुने भयो। त एउटा ब्रान्चमा करेन्ट जहिले पनि सेम हुन्छ। सो ब्रान्च कसरी बुझ्ने, यो C र पोइन्ट F को करस्पोन्डिङ हामीसँग तीनवटा ब्रान्च छ। एउटा ब्रान्च यो भयो, अर्को ब्रान्च यो भयो, तेस्रो ब्रान्च यो भयो, हो कि हैन? C र F को करस्पोन्डिङ, C र F को करस्पोन्डिङ तीनटा ब्रान्च छ र एउटा ब्रान्चमा करेन्ट हुन्छ अलवेज सेम। सो त्यसैले यो I1 करेन्ट भएको ब्रान्चमा I1 करेन्ट सेम छ र I2 करेन्ट भएको ब्रान्चमा पुरै along the length I2 करेन्ट सेम छ। सो यतापट्टिबाट I1 र राइट ह्यान्ड साइडबाट आयो I2। सो यो ब्रान्चमा कति करेन्ट गयो मलाई भन्नुस् त? I1 प्लस I2 गयो। यहाँ कति करेन्ट आयो? I1 प्लस I2। फेरि यो पोइन्टमा आइसकेपछि यता अब फेरि डिभाइड भएर यतापट्टि गयो, लेफ्ट ह्यान्ड साइडतिर गयो I1 र राइट ह्यान्ड साइडतिर गयो I2। यो चाहिँ मैले के एप्लाई गरिरहेछ त? एप्लाइङ KCL हो यो, करेन्ट किर्चअफ्स करेन्ट ल। सो यो KCL मैले एप्लाई गरेको। सो कुनै पनि नोडमा हेर्नु त करेन्ट एकुमुलेट भएर बस्या छ, नोड अथवा जंक्सन। सो C नम्बरको जंक्सनमा हेर्नुस्, लेफ्ट ह्यान्ड साइडबाट I1 आयो, राइट ह्यान्ड साइडबाट I2 आयो। सो I1 र I2 मिलेर तल गयो I1 प्लस I2। त करेन्ट एकुमुलेट हुन पायो? पाएन नि। सो कुनै जंक्सनमा जति करेन्ट इन हुन्छ त्यति नै करेन्ट आउट हुन्छ। सो हामीले KCL लगाइसक्यौं, KCL लगाइसक्यौं। अब हामी लुप सिलेक्ट गरौँ। सो पहिलो लुप हाम्रो भयो, दुईटा लुप छ यहाँ, एउटा छ ABCFA। सो यो लुपमा म डिरेक्सन अफ मुभमेन्ट म क्लकवाइज माने र अर्को लुपमा पनि म क्लकवाइजै माने, क्लकवाइज मैले माने। सो मुभ गर्नु। सो पहिलो लुप इन लुप ABCFA। सो यो लुपमा समेसन अफ डेल्टा B हुन्छ 0 हैन? अब लाउनुस्, A देखि B मुभ गर्दाखेरि लो टु हाई हामी मुभ गर्दैछौँ, सेल आयो, सेल A देखि B मुभ गर्दाखेरि नेगेटिभ टु पोजिटिभ मुभ गर्दैछौँ, त्यसैले के हुन्छ +20। त्यसपछि हामीले मुभ गर्ने डिरेक्सन A टु B हो, र B देखि C मा पनि करेन्ट, यो B देखि C पार्टमा करेन्ट चाहिँ B देखि C गइरहेछ र म पनि क्लकवाइज मुभ गरिरहेछु। सो म पनि B देखि C गइरहेछु। सेम छ भने के गर्ने? माइनस गर्ने हैन? करेन्ट कति छ? I1 इन्टु रेसिस्टेन्स कति छ? 10। सो I1 इन्टु 10 हुने भयो। त्यसपछि अर्को लुपमा, त्यसपछि यहाँ हेर्नुस् त यो ब्रान्चमा डिरेक्सन र करेन्टको मुभ गर्ने डिरेक्सन फेरि सेम छ, त फेरि माइनस हुने भयो, माइनस IR। त R छ हाम्रो 10 र नेट करेन्ट भयो I1 प्लस I2। फेरि ब्याट्रीको पालो आयो, ब्याट्रीमा हामी फेरि हाई टु लो मुभ गर्दैछौँ। सो नेगेटिभ 10 इक्वल्स टु 0। सो यहाँबाट एउटा इक्वेसन बनाउनु यसलाई सल्भ गरेर। सो अगाडि हुने भयो 20, यहाँ हुने भयो 10 I1, यहाँ हुने भयो 10 I1 प्लस माइनस माइनस 10 I2 माइनस 10 इक्वल्स टु 0। सो 10 कमन लिन सकिन्छ, 10 कमन लिँदा यो भयो 2, यो भयो I1, यो भयो माइनस I1, यो भयो माइनस I2, यो भयो -1 इक्वल्स टु 0। त पठाउँदा भयो 0, 2 - 1 भनेको 1। सो यसलाई म लेख्न सक्छु 1 माइनस, कतै मिस्टेक भएको छ, 10 I1 यो त एड हुन्छ नि त, यस। सो 1 माइनस I1 भनेको के हो? -2 I1 -2 I1 फेरि -I2 इक्वल्स टु 0। सो यो चाहिँ हाम्रो इक्वेसन भयो।
त्यसलाई I2 को फर्ममा म लेख्दाखेरि सो I2 को फर्ममा लेख्दाखेरि म लेख्न सक्छु 1 - 2I1 सो यसलाई इक्वेसन 1 बनाउनुस् यतिसम्म गरेको बुझ्नु भयो मैले केही गरेको छैन मैले सल्भ गरेको यो अल्जेब्रा सल्भ गरे जस्तो मैले सल्भ गरे हो Yes, sir. कोही एकजना रिस्पोन्स गर्नु ल हजुर सर अब अर्को लुप सिलेक्ट गर्नु इन लुप अब मैले लुप सिलेक्ट गरिरहेको छु FCDEF सेकेन्ड लुप म सिलेक्ट गरे अब लुप FCDEF यो लुपमा पनि क्लकवाइज मुभ गर्नु पर्यो सो चेन्ज इन भोल्टेज हुन्छ 0 समेसन अफ चेन्ज इन भोल्टेज हुन्छ 0 सो मुभ गर्दाखेरि मुभ गर्नुस् त यहाँ सो ब्याट्रीमा लो टु हाई मुभ गर्दैछौँ हामी पहिला F देखि C मुभ गर्दैछौँ सो ब्याट्री आउँछ पहिला 10 भोल्टको सो लो टु हाई द्याट इज सानोदेखि ठुलो टर्मिनलमा मुभ भइरहेको छौँ हामी सो प्लस हुने भयो +10 फेरि प्लस करेन्टको डिरेक्सन र म मुभ गर्ने डिरेक्सन अपोजिट छ त्यसैले प्लस 10 into I1 plus I2 plus 10 into I1 plus I2 त्यसपछि अर्को रेसिस्टर आउँछ यहाँ 10 ओहम मेरो डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट छ फेरि प्लस हुने भयो +10 I2 र त्यसपछि आउँछ ब्याट्री र ब्याट्रीमा हामी प्लस टु माइनस मुभ गरिरहेछौँ सो -20 भोल्ट हुने भयो सो -20 = 0 अब यो इक्वेसनलाई सल्भ गर्नु फेरि सो यो भयो 10 + 10I1 + 10I2 + 10I2 -20 = 0 यो भयो 10 सो 10 भनेको -10 हुने भयो अगाडि यहाँ सो 10 - 20 भनेको -10 प्लस I1 प्लस 20I2 = 0 यहाँबाट 10 कमन लिनुस् यो भयो -1 प्लस I1 प्लस 2I2 = 0 सो यो भयो हाम्रो I1 प्लस 2I2 I1 plus 2I2 minus 1 equals to 0 अब यो इक्वेसन 2 भयो अब यसमा चाहिँ के गर्नु पर्यो भने इक्वेसन 1 र 2 लाई सल्भ गरेर करेन्टको भ्यालु निकाल्नु पर्यो सो सल्भिङ 1 and 2 अलिकति लामो मेथड हुन्छ यो सल्भिङ 1 and 2 अब के गर्नु पर्यो त इक्वेसन 1 बाट चाहिँ I2 को भ्यालु 2 मा राखिदिनु पर्यो सो I1 प्लस 2 टाइम्स I2 को ठाउँमा के लेख्न सकिन्छ 1 - 2I1 लेख्न सकिन्छ हैन माथि जिका छौं नि हामी 1 - 2I1 यो कुरो लेख्या हो I2 को ठाउँमा 1 - 2I1 लेख्या हो सो 1 - 2I1 लेख्या हो सो -1 = 0 अब यसलाई सल्भ गर्नु यु विल गेट द आन्सर सो I1 2 into 1 भनेको 2 प्लस माइनस माइनस 2 2 जा 4 I1 -1 = 0 सो 2 बाट 1 गयो फेरि यो 1 भयो I1 -4 I1 यो भनेको -3 I1 = 0 सो I1 कति आयो 1/3 एम्पियर आयो हैन हजुर सर अगेन I2 को ठाउँमा हामी लेख्न सक्छौं 1 - 2I1 सो 1 - 2 into 1/3 सो यो 1 - 2/3 सो यो 3 - 2 यो पनि 1/3 सो I2 र I1 दुईटै 1/3 आइराछ हैन सीताजी यो क्वेशन बुझ्नुभयो कसरी गरे मैले बुझे सर ल यस्तै अरु क्वेशन्स पनि त्यो क्वेशनबाट जुन ग्रुपमा पठाइदिएको छ त्यो क्वेशन्सबाट अरु क्वेशन्स पनि गर्नु यसरी नै हो गर्ने खालको इक्वेसन बनाउँदै गर्ने
यदि तीनटा लुप छ भने त्यहाँ तीनवटा करेन्ट आउँछ र सकेसम्म क्लकवाइज लुप नै मान्नु 3-4वटा लुप छ भने सबैमा क्लकवाइज मानेरै काम गर्नु अनि सजिलो हुन्छ यसरी हामी किर्चफ लको क्वेशन्सहरु गर्न सक्छौं तपाई गर्नु आएन भने हामी सल्भ गरौँला ल अब एउटा क्वेशन प्र्याक्टिस गरौँ एउटा क्वेशन दिएको छ मन्जिल जी हजुर सर लेख्दै हुनुहुन्छ हजुर सर यो पोइन्ट ए दियो यो पोइन्ट बी दियो यो ब्याट्रीको सर, एकैछिनमाथि। भोल्टेज भयो सर सार्न बाँकी छ भने भयो भइसक्यो भयो ल यो क्वेशन गर्नु ब्याट्री दिएको छ 5 भोल्ट र इन्टरनल रेसिस्टेन्स दिएको छ यसको 2 ओहम अर्को ब्याट्री दिएको छ 10 भोल्ट इन्टरनल रेसिस्टेन्स दिएको छ 1 ओहम र भन्दै छ यो चाहिँ क्वेशन दियो अब क्वेशनले भन्दै छ कि पोटेन्शियल डिफरेन्स निकाल फाइन्ड VA minus VB equals to what? VA minus VB निकाल्न भन्दैछ यो क्वेशनमा एउटा अर्को इन्फर्मेसन के दिएको छ भने यो सर्किटमा अथवा यो जुन पार्ट दिएको छ यसमा चाहिँ 2 एम्पियर करेन्ट फ्लो भइरहेछ यो क्वेशनमै मेन्सन छ सो यो ब्रान्चमा 2 एम्पियर करेन्ट फ्लो भइरहेछ र भन्दैछ पोइन्ट ए र पोइन्ट बी मा पोटेन्शियल डिफरेन्स कति छ निकाल ल गर्नुस् त एक लाइनमा हो यो किर्चफ्स ल लाउनुस् एउटा पाथ सिलेक्ट गर्नु सो ए देखि मुभ गर्दै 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 बी सम्म पोइन्टमा पुग्नु न र कहाँ पोटेन्शियल ड्रप भएछ कहाँ चेन्ज भएछ त्यो निकाल्नु ल यो क्वेशन म गरे अनि यस्तै खालको अर्को दिन्छु नि गर्नु होला यस्तो खालको क्वेशन 1-2 दिन अगाडि सुनिल जीले सायद ग्रुपमा सोध्नु भएको थियो हो हो सर मैले गरेको छु सर ल अब चाहिँ म के गरे भने यो क्वेशनको लागि म एउटा पाथ सिलेक्ट गरे मलाई ए देखि बी मुभ गर्न मन लाग्यो रे यो चाहिँ मैले पाथ सिलेक्ट गरे यो चाहिँ म मुभ गर्दै छु सो पाथ सिलेक्ट गरे अब पाथ सिलेक्ट गरिसकेपछि अब यो सर्किटमा करेन्ट पनि दिइसकेको छ त सो केसीएल राख्नु पर्दैन सो अब ए देखि बी मलाई मुभ गर्नु छ सो यसको क्वेशन गर्ने तरिका हेर्नु सो ए देखि बी म मुभ गर्दै छु है म चाहिँ ए देखि बी मुभ गर्दै छु सो पोइन्ट ए को पोटेन्शियल मैले लेखे VA ए देखि बी मुभ गर्दै छु म चाहिँ ए देखि बी मुभ गर्दै छु सो पोइन्ट ए को पोटेन्शियल थियो VA अब यहाँ 5 भोल्ट को ब्याट्री आयो सो 5 भोल्ट मा हामी प्लस टु माइनस मुभ गरिरहेछौँ मेरो पाथ हेर्नुस् न प्लस टु माइनस भनेको नेगेटिभ आउँछ यहाँ सो 5 भोल्ट हुने भयो फेरि 2 ओहम को रेसिस्टर आयो 2 ओहम मा करेन्ट को डाइरेक्सन र मैले मेरो मुभ हुने पाथ को डाइरेक्सन अपोजिट छ सो प्लस हुन्छ प्लस IR सो 2 into 2 हुने भयो यो IR हो यो I into R हो यो IR फेरि ब्याट्री आउँछ प्लस टु माइनस सो माइनस 10 भोल्ट हुने भयो फेरि रेसिस्टर आउँछ 1 ओहम को करेन्ट को डाइरेक्सन र मेरो मुभ हुने पाथ को डाइरेक्सन के छ अपोजिट छ सो के हुने भयो प्लस हुने भयो 1 into 2 हो यो IR हो इक्वल्स टु VB सो जुन दुईटा पोइन्टमा मुभ पोटेन्शियल निकाल्न भन्दैछ एउटा पोइन्टबाट मुभ गर्दै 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 जाने र जति पोटेन्शियल आउँछ त्यसको सम चाहिँ अर्को पोइन्टसँग बराबर हुन्छ ठीक छ यसरी गर्न सकिन्छ यो सो यसलाई सल्भ गर्दाखेरि यो भयो VA यो भयो 5 यो भयो 2 2 जा 4 यो भयो 10 सो 2 1 जा 2 equals to VB यो भयो BA सो -5 -10 भनेको -15 प्लस सो यहाँ आयो -15 यो भयो +6 equals to VB
कति आउँछ यहाँ? +9 भोल्ट। एकछिन। माइनस जो हाम्रो क्याल्कुलेसन कतै मिस्टेक छैन हैन? सर ठीक छ। सो यो म लेख्न सक्छु, यहाँ म लेख्न सक्छु VA माइनस -15 + 6 भनेको -9 इक्वल्स टु VB, द्याट इज VA माइनस VB इक्वल्स टु +9 भोल्ट। यसरी हामी गर्न सक्छौँ। ठीक छ? ल यो क्वेशन बुझ्नु भयो भने अर्को क्वेशन यस्तै खालको दिन्छु, त्यो पनि गर्नु। फेरि त्यही भन्दैछ, फाइन्ड VA माइनस VB। यो चाहिँ फाइन्ड गर र सर्किट चाहिँ यस्तो खालको दिएको छ, ठुलो सानो ब्याट्री हो यो, फेरि सानो ठुलो, फेरि ब्याट्री, यो पोइन्ट B, यो पोइन्ट A, यो दिएको छ 10 भोल्टको ब्याट्री, यो दिएको छ 3 ओहम, यो दिएको छ 12 भोल्टको ब्याट्री, यो दिएको छ 2 ओहम र यसमा करेन्ट 1 एम्पियर फ्लो भइरहेछ र VA माइनस VB निकाल भन्दैछ। ल माथिकै टेक्निक अनुसार गर्नुस् त। एउटा पाथ सेलेक्ट गर्नु। ल मैले पाथ यसरी सेलेक्ट गरिदिए। सो यो हो मेरो पाथ। VA माइनस VB निकाल्न भन्दैछ भने A to B चाहिँ पाथ सेलेक्ट गर्नु। VB माइनस VA निकाल्न भन्छ भने B to A पाथ सेलेक्ट गर्नु, अनि सजिलो हुन्छ। ल यो क्वेशन गर्नु त। -7 भोल्ट हो सर। ओ ठीक छ, -7 भोल्ट इज द राइट आन्सर। सबैको आएको हो? ल हो सर। यसलाई कसरी गर्न सक्छौँ हामी? A र B को पोइन्टमा निकाल्न भन्दैछ। सो हामी लेख्न सक्छौँ VA -10 + 3 × 1 प्लस, अब 12 भोल्टको ब्याट्रीमा हामी लो टु हाई मुभ गर्दैछौँ। सो +12 हजुर सर। फेरि प्लस, हाम्रो पाथ र करेन्टको डिरेक्सन अपोजिट। ल देखिया छ स्क्रिन? हेलो हजुर सर। ल प्रब्लम सल्भ भयो। र योभन्दा अगाडिको क्वेसन जुन हामी गर्दै थियौँ यो अलिकति यहाँ बाँकी छ, अघिको यो हेरिहालौँ। अब यसलाई सल्भ गर्दाखेरि यु विल गेट योर आन्सर। सो दिस इज VA अनि यो चाहिँ हाम्रो भयो -10 + 12 भनेको कति? +2 भयो, +2 + 3 +2 + 3 अनि फेरि +2 इक्वल्स टु VB। सो VA माइनस VB भयो, 3 2 5 2 7, सो -7 भोल्ट र VB माइनस VA भयो +7 भोल्ट। यसरी गर्न सक्नुहुन्छ। ठीक छ सीताजी, यो क्वेसन बुझ्नुभयो हैन? बुझे सर। ल अब यो सेकेन्ड क्वेसन जुन मैले दिएको छु यो ट्राई गर्नु।
ए र बी को बीचमा पोटेन्शियल डिफरेन्स निकाल्नु। ए र बी को बीचमा पोटेन्शियल डिफरेन्स निकाल्नु। अब पोटेन्शियल डिफरेन्स निकाल्नको लागि पहिला के चाहियो? पोटेन्शियल डिफरेन्स निकाल्नको लागि पहिला करेन्ट चाहियो। सो यो सर्किटमा पहिला करेन्ट निकाल्नु। सो करेन्ट कसरी निकाल्ने? किर्चफ्स ल लगाएर। सो एउटा लुप मान्नुस् यहाँ। मैले क्लकवाइज लुप मैले माने, यो मेरो क्लकवाइज लुप हो यो। र ठुलो ब्याट्री 6 भोल्ट को छ, यहाँबाट मैले करेन्ट आई निकाले। सो यहाँबाट मैले करेन्ट आई निकाले। अब यसलाई सल्भ गरेर सो सल्युसन लेख्नुस्। मैले लुप सेलेक्ट गरे। कुन हो लुप हाम्रो? लुप 1 मैले सेलेक्ट गरे। एउटा मात्रै लुप छ त नामै लेख्नु पर्दैन। सो यो लुपको नाम मैले लुप 1 राखे। सो लुप 1 सेलेक्ट गरे। अब यसमा मुभ गर्नुस्। सो जहाँबाट नि मुभ गर्न सक्नुहुन्छ। म यो पोइन्ट कहाँबाट मुभ गर्ने? सो यहाँबाट म बी देखि ए मुभ गर्दैछु। यो पुरै घुम्दैछु म। सो माथिदेखि यहाँ यसरी मुभ गरौँ, यसरी मुभ गरौँ। सो माथिदेखि मैले मुभ गरेँ। सो माथि ब्याट्री जुन छ हाम्रो, माथिदेखि मुभ गर्दैछु +2 माइनस। सो -6 हुने भयो। अनि करेन्टको डिरेक्सन र मेरो मुभ हुने डिरेक्सन अपोजिट छ। सो +3 × 1 हुने भयो। फेरि तल आउनुस्। करेन्टको डिरेक्सन यतापट्टि हुने भयो र हाम्रो डिरेक्सन अपोजिट हुने भयो। सो फेरि प्लस हुन्छ। सो +2 × I हुने भयो। 2 × I। सो +3 × I मैले यो चाहिँ एक्सप्रेसन्स मैले कहाँबाट लेखेँ? यो लिंक मेट्नु। सो माथिदेखि हामी गरिरहेछौँ। सो माथि 6 भोल्ट ब्याट्री भयो। अनि त्यसपछि 1 ओम को रेसिस्टर छ। सो यहाँ हुन्छ +1 × I हो कि यो IR हो यो। फेरि तल आउँदाखेरि करेन्टको डिरेक्सन र मेरो मुभ गर्ने डिरेक्सन अपोजिट छ। अपोजिट भइसकेपछि फेरि प्लस हुने भयो। सो 2 × I हुने भयो। त्यसपछि 3 भोल्ट ब्याट्रीको पालो आयो। सो हामी मुभ गरिरहेछौँ क्लकवाइज। सो क्लकवाइज मुभ गर्दाखेरि लो टु हाई मुभ गरिरहेछौँ। सो द्याट इज +3 भोल्ट = 0। यसलाई सल्भ गर्नुस् त। यो I + 2I यो भनेको 3I -6 + 3 भनेको -3 = 0। सो I भनेको 3/3 = 1 एम्पियर। सो करेन्ट आइरहेछ हाम्रो, यो ब्रान्चमा करेन्ट आइरहेछ 1 एम्पियर। सो यो 1 एम्पियर करेन्ट मैले कसरी झिके त्यो चाहिँ बुझ्नु भयो कि नै? 1 एम्पियर करेन्ट मैले कसरी झिके? बुझियो सर। ल अब पोटेन्शियल डिफरेन्स भन्दैछ ए र पोइन्ट बी को बीचमा निकाल्न। सो यो यदि पोइन्ट ए हो भने यो पनि पोइन्ट ए हो र यो पनि पोइन्ट बी हो हैन? सर्ट सर्किट भएर, किनकि यति पार्टमा रेसिस्टेन्स छैन, यति पार्टमा रेसिस्टेन्स छैन। सो पोटेन्शियल सेम रहन्छ। सो पोटेन्शियल निकाल्नको लागि अब माथिको ब्रान्च यही ए र बी पोइन्टमा कनेक्टेड छ र तलको ब्रान्च पनि यही पोइन्ट ए र बी मा कनेक्टेड छ। सो कुनै एउटा ब्रान्च लिएर काम गर्न सक्नुहुन्छ। सो म माथिको ब्रान्च लिए। नाउ म माथिको ब्रान्च लिए। यस्तो खालको छ। ब्याट्री दिएको छ 6 भोल्ट, रेसिस्टेन्स छ हाम्रो 1 ओम। यस्तो छ हैन माथिको ब्रान्च? यो पोइन्ट ए भयो। अब यसमा करेन्ट चाहिँ कसरी फ्लो भइरहेछ? अघि हामीले करेन्ट निकालिसक्यौँ। करेन्ट यसरी I फ्लो भइरहेछ। I चाहिँ यसरी फ्लो भइरहेछ र I को भ्यालु कति छ त? 1 एम्पियर। यो जुन I छ, I को भ्यालु छ 1 एम्पियर। अब हामीलाई चाहियो VA - VB, पोटेन्शियल डिफरेन्स बिट्विन A एन्ड B भनेको छ। सो A देखि B म मुभ गर्छु। मेरो पाथ चाहिँ यो भयो। सो A देखि B म मुभ गर्दैछु। सो VA - A देखि B मुभ गर्दैछु त A पोइन्ट को पोटेन्शियल भयो VA। र यो ब्याट्रीमा हेर्नुस् त हामी हाई टु लो मुभ भइरहेछौँ, हाई टु लो। सो -6 भोल्ट। त्यसपछि यो रेसिस्टरमा हाम्रो डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट छ। सो +IR। सो I × R, R भनेको 1 ओम = VB। सो VA -6 प्लस I कति छ हाम्रो 1। सो 1 × 1 = VB। सो यो भनेको VA - VB -6 + 1 भनेको -5, उता जाँदा चाहिँ +5 भोल्ट भयो।
सो दिस इज द आन्सर. तपाईँ तलको ब्रान्च लिएर पनि गर्न सक्नुहुन्छ. सो तलको ब्रान्च लिएर गरौँ त. टेक लोवर ब्रान्च. यो माथिको ब्रान्च लिएर हामीले गर्यौं. टेक लोवर ब्रान्च. तलको ब्रान्च लिएर एकचोटि निकाल्नुस् त. अब ए र बी कै बीचमा कनेक्टेड छ भने तलको ब्रान्चबाट पनि सेम हुने भयो. सो तल छ हाम्रो यस्तो हुने भयो. एकछिन. ठुलो सानो यस्तो अनि यस्तो. यो पोइन्ट भयो बी, यो पोइन्ट भयो ए. र यो दिएको छ हाम्रो 3 भोल्ट र यो दिएको छ हाम्रो 2 ओहम र करेन्ट कसरी फ्लो भइरहेछ यसमा यसरी हो कि हैन? करेन्ट यसरी नै फ्लो भएको छ हैन? अब के गर्नु, तपाईँ आफ्नो पाथ चुज गर्नु. सपोज पाथ मैले यसरी चुज गरेँ, ए टु बी गइरहेको छु म. यो चाहिँ मेरो पाथ भयो. सो ए टु बी गइरहेको छु भने यो भनेको VA. अब त्यसपछि ब्याट्री आउँछ प्लस माइनस माइनस 3 भोल्ट र मेरो डिरेक्सन र करेन्टको डिरेक्सन सेम छ हैन यो केसमा? त माइनस हुन्छ यहाँ. सो -2 इन्टु I हुने भयो इक्वल्स टु VB हुने भयो. यो भयो VA माइनस VB इक्वल्स टु -3 इन्टु VA minus VB equals to -3 minus 2 into 1 equals to 0. So यो भयो VA minus VB equals to 5 volt. सेम आयो कि आएन? सेम आयो. किनकि त्यो A र B पोइन्ट चाहिँ प्यारलल, A र B पोइन्ट को एक्रॉस दुईटा कम्बिनेसन चाहिँ प्यारललमा छ के. सो प्यारलल कम्बिनेसनमा भोल्टेज सेम हुन्छ. त्यसैले माथिको ब्रान्च ल्याऊ कि तलको ब्रान्च ल्याऊ केही फरक पर्दैन. You will get the same answer. You will get the same answer. Okay? यहाँसम्म कसैलाई कुनै कन्फ्युजन? अब किर्चफ्स लको क्वेशन्सहरु गर्न सकिन्छ? हो सर, सकिन्छ सर. ल ठीक छ. अब हामी मिटर ब्रिज पढ्छौं. हेडिङ लाउनुस् मिटर ब्रिज. मिटर ब्रिज. अब यो मिटर ब्रिज के हो? यो एउटा इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो र यसले के मेजर गर्छ त? भ्यालु अफ अननोन रेसिस्टेन्स मेजर गर्छ. सो अननोन रेसिस्टेन्स को भ्यालु यसले मेजर गर्ने हो र यो चाहिँ एउटा के हो त? इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो. सो एक लाइन लेखौं. यो चाहिँ के हो त? इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो. इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट used to measure the value of unknown resistance. Unknown resistance को भ्यालु मेजर गर्नको लागि युज गरिन्छ. र यो मिटर ब्रिज जुन छ यो व्हिटस्टोन ब्रिज को ब्यालेन्स्ड कन्डिसनमा आधारित भएर यो काम गर्छ. सो इट वर्क्स अन, यो कुन प्रिन्सिपलमा काम गर्छ मिटर ब्रिज? सो इट वर्क्स अन ब्यालेन्स्ड व्हिटस्टोन ब्रिज प्रिन्सिपल. इट वर्क्स अन ब्यालेन्स्ड व्हिटस्टोन ब्रिज प्रिन्सिपल. यो प्रिन्सिपलमा यो काम गर्छ हैन? र व्हिटस्टोन ब्रिज ब्यालेन्स भयो भने के हुन्छ त्यो तपाईलाई थाहा छ हैन? अस्ति त्यत्रो गराएको थिए. हो सर हो. सो यस्तो खालको यदि रेसिस्टर कम्बिनेसन दिएको छ भने यो पोइन्ट A भयो, यो पोइन्ट B भयो. यो रेसिस्टर R1, यो R2, यो R3, यो R4 र बिचबाट यदि एउटा ग्याल्भेनोमिटर लगाइदिने हो भने
सो यो बिचको ब्रान्चमा करेन्ट फ्लो हुँदैन कुन बेला यो बिचको ब्रान्चमा करेन्ट हुन्छ 0 जुन बेला अपोजिट पोटेन्शियल सर अपर र लोअर को सेम हुन्छ सो त्यो कन्डिसनमा अपोजिट ब्रान्चको रेसिस्टेन्सलाई मल्टिप्लाई गर्यो भने सेम आउँछ सो R1 इन्टु R4 इक्वल्स टु R2 इन्टु R3 सो यो हो ब्यालेन्स्ड कन्डिसनको केस द्याट इज R1 बाई R2 इक्वल्स टु R3 बाई R4 यदि यस्तो छ भने इफ यस्तो छ भने त्यति बेला करेन्ट थ्रु द ग्याल्भेनोमिटर यो जुन मैले यो मार्किङ देखाएको छ नि यो बिचमा यो चाहिँ हाम्रो ग्याल्भेनोमिटर हो ग्याल्भेनोमिटरले करेन्टलाई डिटेक्ट गर्छ सो ग्याल्भेनोमिटरले कुनै पनि करेन्ट डिटेक्ट गर्दैन मानौँ यो पोइन्ट सी र डी हो यसको मतलब यति बेला नो करेन्ट यस्तो छ भने नो डिफ्लेक्सन सोन बाई ग्याल्भेनोमिटरले किन डिफ्लेक्सन सो गरेन करेन्टै गएन सर यस करेन्टै गएन द्याट इज करेन्ट गएन भने पोइन्ट सी र पोइन्ट डी को पोटेन्शियल के भयो त सेम भयो द्याट इज पोटेन्शियल अफ पोइन्ट सी इज इक्वल्स टु पोटेन्शियल अफ पोइन्ट डी सो यही हो हाम्रो ब्यालेन्स्ड व्हिटस्टोन ब्रिज अब यही प्रिन्सिपलमा आधारित भएर हाम्रो यो मिटर ब्रिज के गर्छ त काम गर्छ सो अब मिटर ब्रिजको अलिकति कन्स्ट्रक्सन्स हामीले हेरौँ अलिकति कुरोहरू पनि यसको लेखिहालौँ मिटर ब्रिज सो यसको नाम किन मिटर ब्रिज रह्यो त किनकि यसमा 1 मिटरको वायर हामी युज गर्छौँ सो यसमा हामी 1 मिटरको वायर द्याट इज 1 मिटर इज इक्वल्स टु 100 सेन्टिमिटरको वायर हामी युज गरेको कारणले गर्दा मिटर ब्रिज हो सो 1 मिटर इक्वल्स टु 100 सेन्टिमिटर वायर इज युज्ड त्यसैले यसको नाम मिटर ब्रिज हो र अर्को ध्यान राख्नुपर्ने कुरो यो जुन वायर हामी 1 मिटरको युज गरेका छौँ यसको चाहिँ क्रस सेक्सन चाहिँ युनिफर्म हुनु पर्यो सो वायर शुड बी अफ युनिफर्म क्रस सेक्सन वायर शुड बी अफ युनिफर्म क्रस सेक्सन वायर को युनिफर्म क्रस सेक्सन हुनु पर्यो र यो वायर चाहिँ एलवाइज ले बनेको हुनु पर्यो जस्तै मैंगनीन कन्स्टेन्टन त्यस्तो एलवाइज ले बनेको हुनु पर्यो सो दैट यसको रेसिस्टेन्स चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैन सो एलवाई हरूले यदि हामी वायर बनाउँछौं भने त्यसको रेसिस्टेन्स चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैन सो वायर शुड बी मेड अफ एलवाइज वायर should be made of alloys बाट यदि बनिएको छ भने alloys भनेको लाइक मैंगनीन र कन्स्टेन्टन लाइक मैंगनीन एन्ड मैंगनीन अथवा कन्स्टेन्टन जुन नि युज गर्न सकिन्छ कन्स्टेन्टन र यो एलवाइज यदि हामीले युज गरेका छौं भने के भइदिन्छ त्यति बेला यो वायरको जुन रेसिस्टेन्स छ टेम्परेचरमा डिपेन्ड गर्दैन whose resistance is independent of temperature so यति कुरो चाहिँ मिटर ब्रिजमा याद राख्नु होला यसको नाम किन मिटर ब्रिज किनकि 1 मिटरको वायर युज गरिन्छ र जुन हामी वायर युज गर्छौं यसको युनिफर्म क्रस सेक्सनल एरिया हुनु पर्यो र वायर चाहिँ एलवाइज ले बनेको हुनु पर्यो र एलवाइज को यहाँ नाम भयो कन्स्टेन्टन र मैंगनीनले मिलेर बनेको हुन सक्छ कन्स्टेन्टन र मैंगनीन ठीक छ यो कुरा ठीक छ सर ल यसको सानो कन्स्ट्रक्सन हुन्छ त्यो कन्स्ट्रक्सनको डायग्राम बनाउनु सानो
अब यहाँ डिफ्रेन्ट पोइन्ट्सहरू यहाँ एट्याच छ। यो पोइन्टमा एउटा रेसिस्टर आर राखेको छ अनि यो पोइन्टमा हाम्रो रेसिस्टेन्स बक्स छ। यो पोइन्टमा हाम्रो बी छ, आरबी भनेको रेसिस्टेन्स बक्स। डिफ्रेन्ट पोइन्ट्स अनि यो पोइन्ट्सको नाम दियो यहाँ सी र यो आर जुन छ, आर भनेकै हाम्रो अननोन रेसिस्टेन्स हो जसको भ्यालु हामीले क्याल्कुलेट गर्नुपर्छ र रेसिस्टेन्स बक्सबाट जुन रेसिस्टेन्स हामीले लियौँ त्यसको नाम मानौँ एस र यो एस भनेको हाम्रो नोन रेसिस्टेन्स हो, यसको भ्यालु हामीलाई थाहा हुन्छ, रेसिस्टेन्स बक्सबाट हामीले लिएको हो यो। सो रेसिस्टेन्स बक्समा रेसिस्टेन्स नोन हुन्छ र यो आर जुन छ यो चाहिँ हाम्रो अननोन रेसिस्टेन्स हो, यसको भ्यालु हामीले क्याल्कुलेट गर्नुपर्छ। यो पोइन्ट भनेको सी र यो भनेको हाम्रो 1 मिटर, यहाँ चाहिँ हाम्रो यो मिटर स्केल भयो यो स्केल हो यो र यो मिटर स्केलले हामीले के गर्छौँ त वायरको लेन्थ क्याल्कुलेट गर्छौँ। सो यो मिटर स्केल मैले बनाएँ तल, यो हाम्रो मिटर स्केल भयो, मिटर स्केल यो 100 सेन्टिमिटरको हुन्छ, द्याट इज 1 मिटरको हुन्छ हाम्रो मिटर स्केल 100 सेन्टिमिटर। र हामी के गर्छौँ सी सँग एउटा ग्याल्भेनोमिटर एट्याच हुन्छ, ग्याल्भेनोमिटरको एउटा वायर चाहिँ पोइन्ट सी सँग एट्याच हुन्छ र अर्को वायर चाहिँ हाम्रो जकी जसलाई हामी स्लाइड गर्छौँ, त्यो जकी जे हो, यो जकीबाट एट्याच हुन्छ, जेओसी केईवाई जकी। याद आयो होला हैन, एक्सपेरिमेन्ट गर्नु भयो होला नि त फिजिक्स ल्याबमा? हो सर, हो। यस सर, याद आयो होला, त्यही पढ्दैछौँ हामी। र यहाँ चाहिँ हामी के गर्छौँ त की राखेका हुन्छौँ जसले चाहिँ सर्किटलाई क्लोज अथवा ओपन बनाउने काम गर्छ र यहाँ चाहिँ हाम्रो ब्याट्री लागेको हुन्छ, एक्सटर्नल सोर्स। यस्तो खालको डायग्राम हुन्छ हाम्रो। ल ठिक छ, र यो मिटर स्केलको लेन्थ हुन्छ हाम्रो 100 सेन्टिमिटरको लेन्थ हुन्छ र यो जुन हाम्रो यो प्लेट छ, यो प्लेट यो चाहिँ हाम्रो कपरको प्लेट हो, कपरको थिक मेटालिक प्लेट हो। सो सिम्पली मैले लेखिदिएँ कपरको प्लेट लेखिदिएँ र यो रातोले जुन बनाएको छ यो के हो त हाम्रो वायर हो, 1 मिटरको वायर हो र जे भनेको हामी जक्की, जेलाई चाहिँ हामी जक्की भन्छौँ, यो चाहिँ मेटलको रड हो अनि यसको इन्ड चाहिँ नाइफ जस्तो हुन्छ कि, अनि यसलाई हामी वायरमा स्लाइड गर्छौँ। अब स्लाइड गर्दा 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 यसको चाहिँ मेथड चाहिँ के हो भने त्यो चाहिँ म मेथड बताउँछु। यदि नल पोइन्ट आयो भने, नल पोइन्ट भनेको त्यस्तो पोइन्ट जुन बेला ग्याल्भेनोमिटरले कुनै डिफ्लेक्सन सो गर्दैन। सो नल पोइन्ट आएको बेला बाट कुनै करेन्ट फ्लो हुँदैन। मानौ यो पोइन्टको नाम दिएँ मैले डी, जक्की जुन पोइन्टमा एट्याच छ त्यो पोइन्टको नाम दिएँ मैले डी। अब यहाँ हेर्नुहोस् त्यो ठ्याक्कै यो व्हिटस्टोन ब्रिज जस्तै छ, एउटा रेसिस्टेन्स अर्को रेसिस्टेन्स। अब मानौ स्लाइड गर्दा गर्दा यो डी पोइन्टमा चाहिँ यो ग्याल्भेनोमिटरबाट कुनै करेन्ट फ्लो भएन, डी पोइन्टमा चाहिँ मानौ यहाँबाट करेन्ट फ्लो भयो 0 हुँदाखेरि यति वायरको लेन्थ मानौँ एल छ भने रिमेनिङ पार्टको लेन्थ कति हुने भयो? को लेन्थ कति हुने? 100 माइनस एल हुने भयो हैन? अब हेर्नुहोस्, सो 4 वटा रेसिस्टेन्स छ, एउटा हाम्रो अननोन रेसिस्टेन्स आर, अनि नेक्स्ट रेसिस्टेन्स चाहिँ हामी रेसिस्टेन्स बक्सबाट झिक्छौँ र अर्को रेसिस्टेन्स चाहिँ हाम्रो यो एल लेन्थको वायरले दिने भयो र फोर्थ रेसिस्टेन्स चाहिँ यो हाम्रो 100 माइनस एल लेन्थको वायरले दिने भयो। सो यो 4 वटा रेसिस्टेन्स छ र सी र डी ब्रान्चबाट करेन्ट 0 फ्लो भयो भने यो चाहिँ ब्यालेन्स्ड व्हिटस्टोन ब्रिजको प्रब्लम जस्तै यो, यसलाई हामी ट्रिट गर्न सक्छौँ। यो चाहिँ हाम्रो की हो, कि यो चाहिँ की हो अनि यो ब्याट्री भयो, एक्सटर्नल ब्याट्री जुन एप्लाई गर्नु भएको छ। अब यति भइसकेपछि हामी निकाल्न सक्छौँ। सो यहाँ लेट गरौँ, यो जुन वायर हामीले युज गरेका छ, लेट सानो आर ओहम पर सेन्टिमिटर बी द रेसिस्टेन्स पर युनिट लेन्थ अफ द वायर।
be the resistance per unit length of the wire. सो यो जुन वायर हामीले युज गरेको छ 100 मिटरको यसको पर युनिटको लेन्थ मानौँ पर युनिट लेन्थको रेसिस्टेन्स मानौँ R ओहम छ R ओहम पर सेन्टिमिटर भनेको यो वायरको रेसिस्टेन्स चाहिँ R सानो R ओहम मैले माने र मानौँ यो जकीलाई डी पोइन्टमा राख्दाखेरि ग्याल्भेनोमिटरबाट 0 करेन्ट फ्लो भयो भने हामी अब भन्न सक्छौँ अब यहाँ डिफरेन्ट पोइन्ट्सहरु लेखौँ यो पोइन्ट्सको नाम दिम सपोज A यो पोइन्ट्स को नाम दी बी ठीक छ सो एडी लेन्थ को रेसिस्टेन्स मलाई भन्नु त रेसिस्टेन्स अफ एडी लेन्थ को रेसिस्टेन्स कति हुन्छ R into L हुन्छ हैन R इज द रेसिस्टेन्स पर युनिट लेन्थ र L भनेको लेन्थ अफ एडी पार्ट त्यही अनुसार डीबी लेन्थ को रेसिस्टेन्स भन्नु त R टाइम्स 100 माइनस L हुन्छ हैन R टाइम 100 माइनस L सो यो डायग्रामलाई यसरी पनि हामी बनाउन सक्छौं यहाँ चाहिँ हाम्रो अननोन रेसिस्टेन्स R कनेक्टेड छ यो पोइन्ट A भयो यो पोइन्ट C भयो यो पोइन्ट B भयो र यो पोइन्ट D भयो र C र B भन्ने पोइन्टमा रेसिस्टेन्स बक्सबाट युज गरेको नोन रेसिस्टेन्स S छ र A र D भन्ने पोइन्टको रेसिस्टेन्स चाहिँ कति छ त RAD छ र D र B भन्ने पोइन्टको रेसिस्टेन्स कति छ त RDB छ र C र D भन्ने पोइन्टमा हाम्रो ग्याल्भेनोमिटर कनेक्टेड छ हैन ग्याल्भेनोमिटर कनेक्टेड छ यो यहाँ भनेको D भन्ने पोइन्टमा जकीको पोइन्ट छ D भन्ने पोइन्टमा सो यस्तो कन्डिसन छ भने यदि ग्याल्भेनोमिटरबाट 0 करेन्ट फ्लो भइराछ त्यति बेला ग्याल्भेनोमिटरले कुनै डिफ्लेक्सन शो गर्दैन सो यति केसमा यो के हो त ब्यालेन्स्ड व्हिटस्टोन ब्रिजको न्यूमेरिकल भइदिन्छ सो यो केसमा हामी लेख्न सक्छौं रेसिस्टेन्स R into RDB is equals to S into RAD लेख्न सकिन्छ एट अ ब्यालेन्स्ड कन्डिसन यो लेख्न सकिन्छ कि सकिदैन हो सर सकिन्छ सो यसलाई चाहिँ मिलाएर लेख्नुस् देयरफोर R by RAD equals to RDB सो यो फर्मुला हो हामीले युज गर्ने सो अझै यसलाई छुट्याम सो R by RAD को ठाउँमा म लेख्न सक्छु R into L S by RDB को ठाउँमा म लेख्न सक्छु R times 100 minus L दुवैतिरबाट सानो r क्यान्सल भयो सो एक्सप्रेसन मेरो भयो R by L equals to S by 100 minus L र हाम्रो अननोन रेसिस्टेन्स R निकाल्दाखेरि R equals to S by 100 minus L times L यो फर्मुला युज गर्नुपर्छ हैन सो यो सबै प्यारामिटर अब S भनेको नोन रेसिस्टेन्स हो यो हामी रेसिस्टेन्स बक्सबाट थाहा पाउँछौं यो S भनेको नोन रेसिस्टेन्स र यो R भनेको अननोन रेसिस्टेन्स र यो L त हामी यो मिटर ब्रिजबाट युज गर्न सक्छौं L र 100 माइनस L हामी यो मिटर ब्रिजबाट क्याल्कुलेट गर्न सक्छौं S चाहिँ हामी नोन रेसिस्टेन्स हो यो रेसिस्टेन्स बक्सबाट क्याल्कुलेट गर्न सक्छौं र यो सबै भ्यालु राख्दाखेरि हामीले अननोन रेसिस्टेन्स R को भ्यालु निकाल्छौं र यही प्रिन्सिपललाई हामी मिटर ब्रिज भन्छौं मिटर ब्रिज प्रिन्सिपल भन्छौं जुन चाहिँ ब्यालेन्स्ड व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा आधारित भएर काम गर्छ क्लियर भयो यति कुरो यस सर हो सर ल जकीलाई हामी टच मात्रै गर्छौं यो हैन कि अब जकीलाई एकदमै जोरले हामी स्लाइड गर्दैनौं यस्तो गर्यो भने हुन सक्छ वायरको क्रस सेक्सनलाई फरक पर्छ वायरको क्रस सेक्सन चेन्ज हुनु भएन यो फर्मुला युज गर्नको लागि वायरको क्रस सेक्सन चेन्ज छ भने गाह्रो छ त्यति बेला यो काम गर्दैन वायरको क्रस सेक्सन चेन्ज हुनु भएन ल एउटा न्यूमेरिकल गर्नु त एउटा न्यूमेरिकल गर्नु
यो चाहिँ हाम्रो 100 सेन्टिमिटर को वायर हो यो 100 सेन्टिमिटर यहाँबाट स्टार्ट भयो यहाँ 0 सेन्टिमिटर यहाँ माथि भयो 12 ओहम तल भयो 4 ओहम हैन अनि यो दिएको छ R र यो पोइन्ट मा हाम्रो के कनेक्टेड छ त मीटर कनेक्टेड छ र यसको अर्को एन्ड चाहिँ हाम्रो जकी सँग कनेक्टेड छ र क्वेशनले दिएको छ यो जकी जुन पोइन्टमा कनेक्टेड छ यो चाहिँ 40 सेन्टिमिटर मा छ यो पोइन्ट ठीक छ 40 सेन्टिमिटर मा छ सो यो 40 सेन्टिमिटर भनेको के हो त नल पोइन्ट observed at 40 सेन्टिमिटर सो वायर को 40 सेन्टिमिटर मा नल पोइन्ट अब्जर्भ भयो अब क्वेशनले भन्दै छ फाइन्ड R फाइन्ड गर्नुस् यो R चाहिँ कति छ त्यो फाइन्ड गर भन्दै छ क्वेशनले गर्न सकिन्छ सर ल यो क्वेशन हामी सल्भ गरौँ त यहाँ दुईटा रेसिस्टेन्स दिएको छ त पहिला यसको इक्विभ्यालेन्ट राखेर सर्किट ड्र गर्नु पर्यो सो यसको R इक्विभ्यालेन्ट राख्नुस् त कति हुन्छ प्रोडक्ट बाइ सम हैन इन्टु 4 बाइ 12 प्लस 4 कति भयो यो 3 हो सर 3 सो 4 1 जा 4 4 4 जा 16 सो 4 3 जा 12 सो यो भयो हाम्रो 3 ओहम सो यसको सट्टा यो डायग्रामलाई यदि ड्र गर्दाखेरि हामी यस्तो ड्र गर्छौं सिम्पली यतापट्टि दिन्छु 3 ओहम यतापट्टि दिन्छौं R यस्तो भयो यो चाहिँ हाम्रो मिटर ब्रिज को वायर भयो 6 सेन्टिमिटर को यो चाहिँ हाम्रो भयो कति 3 ओहम यो चाहिँ हाम्रो R यो चाहिँ 0 सेन्टिमिटर यो भनेको हाम्रो 100 सेन्टिमिटर र नल पोइन्ट कतिमा आको छ नल पोइन्ट कतिमा आको छ 40 मा आको छ हैन सो यहाँ देखि यहाँ यो भयो 40 सो यो यतापट्टि कति भयो यो 100 माइनस 40 भनेको कति भयो 60 सेन्टिमिटर भयो हैन सो अब यो त ब्यालेन्स्ड कन्डिसनमा छ नल पोइन्ट भइसकेपछि यति बेला ग्याल्भेनोमिटरमा करेन्ट हुन्छ 0 सो विटस्टोन ब्रिज प्रिन्सिपल लगाउनुस् सो प्रिन्सिपल हाम्रो के हो 3/40 इक्वल्स टु R/60 हो कि हैन यो हो 0 0 कैंसिल सो 2 3 जा 6 2 2 जा 4 3 3 जा 9/2 इक्वल्स टु 4.5 ओहम बुझ्यो कसरी गर्ने यस्तो खालको क्वेशन सो एउटा मात्रै अब यदि कम्बिनेसन दिएको छ भने त्यसको इक्विभ्यालेन्ट निकालेर गर्ने हो यति मात्रै यसमा कन्सेप्ट थियो कम्बिनेसन दिएको छ भने त्यसको इक्विभ्यालेन्ट निकालेर गर्नु पर्यो कम्बिनेसन दिएको छ भने इक्विभ्यालेन्ट निकालेर गर्नु पर्यो ठीक छ एउटा अर्को क्वेशन गर्नु क्वेशन हेर्दै हुनुहुन्छ स्क्रिनमा हेलो हजुर सर हेरिरहेछ ल ल ल यो चाहिँ 0 सेन्टिमिटर अनि यो चाहिँ 100 सेन्टिमिटर यहाँ चाहिँ हाम्रो ग्याल्भेनोमिटर कनेक्टेड छ र जकी चाहिँ 25 सेन्टिमिटर मा आयो
नल पोइन्ट जुन छ हाम्रो 25 सेन्टिमिटरमा अब्जर्भड भयो नल पोइन्ट 25 सेन्टिमिटरमा अब्जर्भड भयो सो नल पोइन्ट अब्जर्भड एट 25 सेन्टिमिटर भनेर दिन्छ नल पोइन्ट अब्जर्भड एट 25 सेन्टिमिटर अब भन्दैछ फाइन्ड आर आर फाइन्ड गर्नुस् सो कसरी गर्ने यो क्वेशन फेरि सजिलो सो यो आर निकाल्दाखेरि पहिला यसको इक्विभ्यालेन्टले यहाँ रिप्लेस गर्नुस् प्यारललमा छ दुईटै इक्विभ्यालेन्टले रिप्लेस गर्नुस् यो ठाउँमा पनि इक्विभ्यालेन्टले रिप्लेस गर्नुस् हैन सो यतापट्टिको आर इक्विभ्यालेन्ट निकाल्दाखेरि सल्युसन सो 1/r इक्विभ्यालेन्ट निकाल्दाखेरि यो लेफ्ट ह्यान्ड साइडको हामी लेख्न सक्छौं प्यारलल भएर 1/6 1/2 1/3 एलसीएम आयो 6 सो 1 + 3 + 1 2 आउँछ सर सो 1/r इक्विभ्यालेन्ट भनेको 6/6 भनेको 1 देयरफोर r इक्विभ्यालेन्ट भनेको 1 ओहम हैन सो लेफ्ट ह्यान्ड साइडको r इक्विभ्यालेन्ट 1 ओहम भयो अगेन राइट ह्यान्ड साइडको r इक्विभ्यालेन्ट निकाल्नुस् त अगेन राइट ह्यान्ड साइडको r इक्विभ्यालेन्ट सो दुईटा छ त प्रोडक्ट बाइ सम गर्न मिल्छ हो राइट ह्यान्ड साइडको r इक्विभ्यालेन्ट कति भयो त प्रोडक्ट बाइ सम सो r * 4/r + 4 यो भनेको 4r/r + 4 हुने भयो अब डायग्राम फेरि रिड्र गर्नु राइट डायग्राम फेरि रिड्र गर्नु सो यस्तो भयो यो चाहिँ हाम्रो 100 सेन्टिमिटरको मिटर ब्रिजको वायर भयो 0 सेन्टिमिटर यो चाहिँ 100 सेन्टिमिटर फेरि यहाँ कति लेख्न सकिन्छ यो चाहिँ r इक्विभ्यालेन्ट भयो यहाँ कति लेख्न सकिन्छ भन्नुस् त r/r r + 4 र यहाँ कति लेख्न सकिन्छ 1 हो यस सो सर्किट अब ड्र गर्नु अब यहाँ भयो हाम्रो ग्याल्भेनोमिटर यहाँ आयो सपोज जकी र जकी भन्दैछ 25 सेन्टिमिटरमा आएको छ सो नल पोइन्ट चाहिँ 25 सेन्टिमिटरमा अब्जर्भ भयो अब के गर्ने अब दिस अपन सो r इक्विभ्यालेन्ट भयो 1 अब गर्ने के दिस अपन दिस इक्वल्स टु दिस अपन दिस गर्ने हैन हजुर सर सो 1/25 इक्वल्स टु 4r/4 + r यो त रेजिस्टेन्स अपन 100 - 25 भनेको कति हो 75 हो अब यसलाई सल्भ गर्नुस् सो 1/25 यो भयो 4r/75 टाइम्स 4 + r सल्भ गर्ने हो यु विल गेट द आन्सर त 75 * 4 कति हुन्छ 300 सर 25 ले 75 काट्नु अनि भइहाल्छ सर अनि 25 चोका कति हुन्छ 100 हुन्छ जसरी सल्भ गर्दा पनि भयो हैन म्याथ त यो भनेको 25r आयो सो r भनेको 300 डिवाइड बाइ 25 कति आउँछ 12 ओम आउँछ हैन 12 हो सर 12 आउँछ हो यसरी यो क्वेशन्सहरु यस्तो खालको हेर्दा डर लाग्दो छ हैन कसरी गर्ने के दिएछ जस्तो हुन्छ तर यस्तो खालको क्वेशन्सहरु सजिलो हुन्छ त्यस्तो खासै डर लाग्दो हुँदैन सो मिटर ब्रिजमा धेरै क्वेशन्सहरु हामी प्र्याक्टिस गर्न सक्छौं सबै यस्तै खालको कन्सेप्टमा हुन्छ एकचोटी क्वेशन्सहरु प्र्याक्टिस गर्नु होला ठीक छ यु विल गेट द आन्सर यु विल गेट ओके सर अब चाहिँ हामी पोटेन्सियोमिटर पढ्छौं मिटर ब्रिजमा कुनै समस्या छ छैन सर छैन सर अब हामी पोटेन्सियोमिटर तिर जाऊ सीमाजीको आज आवाजै सुन्या छैन सीमाजी
भन्नु भन्नु हजुर सर। के छ आज रिसाको हो मसँग नै सर खै आवाजै सुनेको छैन तपाईँको आज मेरो सन्चो answer छैन नै ठिक छ लेट नै निस्किन्छ आन्सर ए ल ठिक अब हामी पोटेन्सियोमिटर पढ्छौँ सो पोटेन्सियोमिटर पनि एउटा के हो त इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो यसको काम चाहिँ के हो त यसले चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ मेजर गर्ने काम गर्छ सो पोटेन्सियोमिटरले चाहिँ पोटेन्सियल डिफरेन्स मोर एक्युरेटली मेजर गर्छ एज कम्पेयर टु भोल्टमिटर सो भोल्टमिटरले पनि पोटेन्सियल डिफरेन्स मेजर गर्ने हो तर पोटेन्सियोमिटरले चाहिँ मोर एक्युरेटली पोटेन्सियल डिफरेन्स मेजर गर्छ तर हामी पोटेन्सियल डिफरेन्स मेजर गर्नको लागि पोटेन्सियोमिटर युज नगरेर भोल्टमिटर युज गर्छौँ किनभने भोल्टमिटरको साइज के हुन्छ त स्मल हुन्छ यसलाई क्यारी गर्न कन्भिनियन्स हुन्छ तर भोल्टमिटरले मेजर गरेको जुन पोटेन्सियल डिफरेन्स हो त्यो त्यति एक्युरेट हुँदैन तर पोटेन्सियोमिटरले चाहिँ मोर एक्युरेट पोटेन्सियल डिफरेन्स मेजर गर्छ सो यसको युजेज यदि लेख्नु पर्यो भने सो युजेज अफ पोटेन्सियोमिटर सो युजेज अफ पोटेन्सियोमिटर यदि लेख्नु पर्यो भने यसको फर्स्ट युज हुन्छ यसले चाहिँ सेलको इएमएफ लाई मेजर गर्नको लागि युज गरिन्छ यसलाई सो टु मेजर द इएमएफ अफ अ सेल सो सेलको इएमएफ लाई मेजर गर्न युज गरिन्छ अर्को यसको काम दुईटा सेलको इएमएफ लाई कम्पेयर गर्नको लागि नै युज गरिन्छ सो टु कम्पेयर इएमएफ अफ टु सेल दुईटा सेलको इएमएफ लाई कम्पेयर गर्नको लागि युज गरिन्छ यसको अर्को यसले चाहिँ सेलको इन्टरनल रेसिस्टेन्सलाई डिटरमाइन गर्नको लागि युज गर्छौँ हामी सो पोटेन्सियोमिटरलाई हामी सेलको इन्टरनल रेसिस्टेन्सलाई डिटरमाइन गर्नको लागि पनि युज गरिन्छौँ सो पोटेन्सियोमिटर इज युज्ड टु डिटरमाइन इन्टरनल रेसिस्टेन्स of cell को internal resistance measure गर्न use गर्छौँ हामी सो यो पोटेन्सियोमिटर पनि नल पोइन्ट मेथडमा काम गर्छ र यसमा पनि वायर हामी युज गर्छौँ सो पोटेन्सियोमिटरमा पनि हामी लगभग फ्यु मिटर्सको हेर्या होला नि वायरलाई घुमाई बाँधेको हेर्या छ याद आयो वायरलाई घुमाई बाँधेको हो सो फ्यु मिटर्सको वायर जसको युनिफर्म क्रस सेक्सन हुन्छ त्यो हामी लिन्छौँ र पोटेन्सियोमिटर चाहिँ नल पोइन्ट मेथडमा काम गर्छ सो पोटेन्सियोमिटर वर्क्स अन नल पोइन्ट मेथडमा काम गर्छ अब यसको ट्रिक चाहिँ के हो भने मानौँ मैले यसरी ब्याट्री कनेक्ट गरेँ सानो ठुलो यो ब्याट्री हो मेरो र यहाँ चाहिँ मैले के गरेँ त वायरलाई डिस्ट्रिब्युट गरिदिएँ सो यो पोइन्टमा मैले वायरलाई डिस्ट्रिब्युट गरेँ सो फ्यु मिटर्सको वायर हुन्छ यहाँ घुमाई बाँध्या हुन्छ प्र्याक्टिकल गर्नु भइसक्यो सो 3-4 राउन्डमा वायरलाई बाँध्या हुन्छ मानौँ यो वायरको जुन लेन्थ छ त्यो एल छ अरे वायरको लेन्थ छ एल र यो ब्याट्रीको भोल्टेज छ भी सो यो नेगेटिभ पोइन्ट भनेको 0 र यो पोजिटिभ पोइन्टको पोटेन्सियल भी सो पोटेन्सियल डिफरेन्स भी माइनस 0 भएर भी भयो ठीक छ र यसको ट्रिक के हो भने मानौँ यो पोइन्ट भयो ए यो पोइन्ट भयो बी यसको ट्रिक चाहिँ के हो भने यो ब्याट्रीको जति पोटेन्सियल छ नि ब्याट्रीको पोटेन्सियल छ भी सो यो ब्याट्रीको भी पोटेन्सियल चाहिँ यो एल लेन्थको वायरमा डिस्ट्रिब्युट भएर बस्छ ठीक छ यो ब्याट्रीको जुन पोटेन्सियल छ यो पोटेन्सियल चाहिँ यो होल वायरको लेन्थमा डिस्ट्रिब्युट भएर बस्छ सो यहाँ हामी लेख्न सक्छौँ एल लेन्थको वायरमा कति पोटेन्सियल डिस्ट्रिब्युट भएर बस्या छ भी हैन एल लेन्थको वायरमा भी पोटेन्सियल डिस्ट्रिब्युट भएर बस्या छ सो 1 लेन्थको वायरमा कति पोटेन्सियल बस्ला भी बाइ एल हैन र एक्स लेन्थको वायरमा कति पोटेन्सियल बस्ला
v by l times x हो कि होइन भन्नु त यो युनिटरी मेथडमा लगाइरहेको छु केही गरे होइन सो l लेन्थमा v पोटेन्शियल डिस्ट्रिब्युट युनिट लेन्थमा v by l हुने भयो सो x लेन्थमा कति छ त v by l times x सो यदि x लेन्थ यदि वायरको मान्ने हो भने मानौँ यहाँदेखि यहाँ मैले वायरको x लेन्थ माने भने यहाँ कति पोटेन्शियल डिस्ट्रिब्युट भएर बसेको छ त v by l times x पोटेन्शियल डिस्ट्रिब्युट भएर बसेको छ सो यो v by l जसलाई हामी पोटेन्शियल ग्रेडियन्ट भन्छौँ के पोटेन्शियल पर युनिट लेन्थ यसलाई हामी पोटेन्शियल ग्रेडियन्ट भन्छौँ पोटेन्शियल ग्रेडियन्ट भन्छौँ पोटेन्शियल ग्रेडियन्ट सो यसको यति नै अहिले राखौँ यसको मेन डायग्रामहरु डरलाग्दो डायग्रामहरु किताबमा छ त्यति हेर्नु होला यति नै कन्सेप्टले हामी यसमा अब काम गर्छौँ सो यसको एप्लिकेसन पार्टतिर हामी जाम एप्लिकेसन पार्टतिर सो अलिकति यसलाई अझै हेर्ने हो भने मानौँ यो पोइन्ट हो मेरो सी अलिकति यो पोइन्ट हो सी सो पोटेन्शियल अफ एसी पार्ट यदि मैले भन्ने भने एसी पार्ट भनेको एक्स लेन्थ को पार्ट हो यो एसी भनेको एक्स हो सो पोटेन्शियल एक्स लेन्थमा कति भयो त v by l times x भयो हैन र यो v by l भनेको चाहिँ हाम्रो यसलाई के लेख्न सक्छौँ हामी इन्टु x सो पोटेन्शियल ड्रप एक्रस द लेन्थ एसी चाहिँ कति भयो त k इन्टु x र यो के भनेको चाहिँ हाम्रो के हो त पोटेन्शियल ग्रेडियन्ट यो के हो हाम्रो पोटेन्शियल ग्रेडियन्ट सो y लेन्थमा कति पोटेन्शियल ड्रप भयो k इन्टु y z लेन्थमा कति ड्रप भयो k इन्टु z र के भनेको पोटेन्शियल ग्रेडियन्ट र पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल ड्रप पर युनिट लेन्थ यसरी हामी गर्न सक्छौँ अब यसको एप्लिकेसन हेरिहालौँ इसको एप्लीकेशंस हेरौं सो फर्स्ट एप्लीकेशन में हेरौं टू मेजर ईएमएफ ऑफ सेल टू मेजर ईएमएफ ऑफ सेल को ईएमएफ मेजर गर्नु पर्यो त्यसको लागि कन्स्ट्रक्सन छ सानो कन्स्ट्रक्सन सानो ठुलो यो ब्याट्री भयो यो पोटेन्शियोमिटर को वायर भयो यो वायर यो पोटेन्शियोमिटर को वायर भयो अब यहाँबाट चाहिँ म के गर्छु भने अर्को वायर निकाल्छु यसमा पनि जुन ब्याट्री को ईएमएफ मेजर गर्नु छ त्यो ब्याट्री कनेक्ट गर्छु त्यसको इन्टरनल रेजिस्टेन्स हुन्छ छुट्टै अनि यो सँग चाहिँ हाम्रो एउटा ग्याल्भेनोमिटर कनेक्टेड हुन्छ र यो ग्याल्भेनोमिटर सँग एउटा जकी कनेक्टेड हुन्छ र यो जकीलाई हामी स्लाइड गर्ने हो यो वायरमा जकीलाई स्लाइड गर्ने मानौं ब्याट्री को भोल्टेज छ V भोल्ट को ब्याट्री छ सो नेगेटिभ पोटेन्शियल भयो 0 सानोतिर 0 ठुलोतिर V भोल्ट हुने भयो सो यो वायरमा कति पोटेन्शियल डिस्ट्रिब्युट हुने भयो यो यदि A पोइन्ट र यो B पोइन्ट छ भने A पोइन्ट को भोल्टेज कति छ 0 भोल्ट र B पोइन्ट को भोल्टेज कति छ V भोल्ट हैन हो सर हो अब हेर्नु अब यसले कसरी हामी ईएमएफ मेजर गर्छौं त ईएमएफ कसरी मेजर गर्छौं त यहाँबाट हेर्नुस् अब म के गर्छु ध्यान दिएर सुन्नुस् अब यो ग्याल्भेनोमिटरमा जुन यो जकी कनेक्टेड छ कनेक्ट गर्दै अब जुन बेला ग्याल्भेनोमिटरबाट करेन्ट 0 हुन्छ नि त्यो केस हामी लिन्छौं नल पोइन्ट वाला केस लिन्छौं कुन बेला ग्याल्भेनोमिटरबाट करेन्ट भयो 0 ग्याल्भेनोमिटरबाट करेन्ट 0 छ भने यसको मतलब यो पोइन्टबाट यहाँबाट करेन्ट पास भएन हो कि हैन यो चाहिँ हाम्रो ईएमएफ क्याल्कुलेट गर्नुपर्ने ब्याट्री हो अनि यो ब्याट्री जुन छ यो ब्याट्री यो चाहिँ हाम्रो सोर्स ब्याट्री हो सोर्स ब्याट्री सो सोर्स ब्याट्रीबाट केही न केही मानौं करेन्ट निस्क्यो रे यहाँबाट करेन्ट निस्क्यो सोर्स ब्याट्रीबाट करेन्ट निस्किन्छ यदि यो यहाँबाट करेन्ट यदि फ्लो भएन भने यहाँबाट करेन्ट यदि फ्लो भएन भने यसको मतलब के भयो त जति पोटेन्शियल ड्रप अथवा यो जकी भन्ने पोइन्टलाई म डी मानिदिन्छु यो जकी भन्ने पोइन्टलाई मैले डी माने यसको मतलब
यो ब्रान्चमा करेन्ट यदि फ्लो भएन भने ए र डी पार्टमा करेन्ट फ्लो भएन, तलको ब्रान्चमा करेन्ट फ्लो भएन भने यसको मतलब के, एडी को जति पोटेन्शियल छ त्यति नै पोटेन्शियल यो ब्याट्रीको भयो कि भएन, दैट इज ईएमएफ, किनकि यही ए र डी को पोइन्टमा कनेक्टेड छ। ए र डी को पोइन्टमा यति वायरले पनि भोल्टेज खाने भयो र त्यति नै भोल्टेज हाम्रो यो पोटेन्सियोमिटर त्यति नै ईएमएफ हाम्रो यो सेलको पनि हुने भयो। सो पोइन्ट ए र पोइन्ट डी को भोल्टेज पोटेन्शियल डिफरेन्स भएन, त्यसैले करेन्ट चाहिँ फ्लो भएन, तलको ब्रान्चमा करेन्ट फ्लो भएन। सो कसरी थाहा पाउने त, सो जकीलाई घुमाउने जुन पोइन्टमा ग्याल्भेनोमिटर नल डिफ्लेक्सन शो गर्छ, नल डिफ्लेक्सन मतलब ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो भएको छैन, त्यो पोइन्टलाई हामी स्टप गर्ने हो। यसको मतलब यति पार्टमा हाम्रो पोटेन्शियल मानौँ यो वायरको टोटल लेन्थ चाहिँ एल छ र यति पार्टको लेन्थ मानौँ हाम्रो एक्स आयो रे। सो हामी के गर्न सक्छौँ, एक्स पार्टको जति पोटेन्शियल छ, सो पोटेन्शियल ग्रेडियन्ट v by l into x, एक्स पार्टको जति एक्स लेन्थको वायरको जति पोटेन्शियल छ त्यति नै पोटेन्शियल कसको हुने भयो त, ब्याट्रीको हुने भयो। सो ब्याट्रीको ईएमएफ त्यति नै हुने भयो। सो ईएमएफ इक्वल्स टु v by l into x हुने भयो। सो ईएमएफ अफ सेल v by l भनेको पोटेन्शियल ग्रेडियन्ट k into x हामी लेख्न सक्छौँ। ठीक छ। र यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरो के छ भने ब्याट्रीको पोलारिटी अफ ब्याट्री शुड बी सेम टु दैट अफ सेल। यो ब्याट्री जुन हामीले युज गरेर त्यसको पोलारिटी के छ त, सेम हुनु पर्यो। यसको मतलब यो नेगेटिभ पोइन्ट यदि यो पोइन्टमा कनेक्टेड छ भने गरेको सेलको पनि नेगेटिभ पोइन्ट यही ए भन्ने पोइन्टमा कनेक्ट हुनु पर्यो। यसको मतलब पोलारिटी सेम हुनु पर्यो। सोर्सको ब्याट्री र हामीले युज गरेको सेलको पोलारिटी सेम। यसको मतलब नेगेटिभ पोइन्ट एउटा कमन पोइन्टमा, पोजिटिभ पोइन्ट अर्को पोइन्टमा कनेक्टेड हुनु पर्यो। र ब्याट्रीको ईएमएफ नोट भनेर लेख्नु है, कीप इन माइन्ड केआईपी भनेको कीप इन माइन्ड। सो माइन्डमा चाहिँ के राख्नु पर्यो भने ब्याट्रीको जुन ईएमएफ छ, ब्याट्रीको ईएमएफ सेलको ईएमएफ भन्दा बढी हुनु पर्यो हैन, सेलको ईएमएफ भन्दा बढी हुनु पर्यो। र polarity of battery should be same to that of cell। यस्तो भयो भने हामी चाहिँ सेलको ईएमएफ चाहिँ मेजर गर्न सक्छौँ। यो चाहिँ फर्स्ट केस भयो यसको, फर्स्ट केस। अब यसमा यदि क्वेशन्स यदि दिन्छ भने यस्तो खालको क्वेशन्स दिन सक्छ। अब यस्तो एउटा क्वेशन यदि गर्ने हो भने सर फर्स्ट वाला पॉइंट को के हो सर, बुझेन। फर्स्ट वाला पोइन्ट चाहिँ ब्याट्रीको ईएमएफ सेलको ईएमएफ भन्दा बढी हुनु पर्यो। यसको मतलब तिमीले जुन यो ब्याट्री युज गरेका छौ नि, यो ब्याट्री मानौँ यो ब्याट्री तिम्रो सपोज 20 भोल्टको ब्याट्री छ भने र जुन सेलको ईएमएफ तिमीले क्याल्कुलेट गर्छौ त्यसको ईएमएफ 20 भन्दा कम हुनु पर्यो। 5 भोल्टको हुँदा भयो, 6 भोल्टको हुँदा भयो, 7 भोल्टको हुँदा भयो अनि बल्ल मेजर गर्न सकिन्छ। तिमीले ब्याट्री युज गर्यो अथवा यो सर्किटलाई अपरेट गर्नको लागि तिमीले जुन पावर दिइराछौ त्यो युज गर्यो 20 भोल्टको र ईएमएफ नाप्ने ब्याट्री छ 40 भोल्टको, त काम गर्दैन, त्यो करेन्ट पठाउन थाल्छ के, यहाँ डोमिनेट भइदिन्छ कुरो। ठीक छ, ठीक छ सर। ल अब यही लमा आधारित एउटा क्वेशन हामी प्र्याक्टिस गरौँ अनि कन्सेप्ट चाहिँ क्लियर हुन्छ। सो पोटेन्सियोमिटरको डायग्रामहरु किताबमा हेर्नु, यस्तो खालको फिगर सानो ठुलो सानो ठुलो सानो ठुलो यस्तो दियो। सानो ठुलो यो दियो हाम्रो 2 ओहम र यहाँ दियो ग्याल्भेनोमिटर र यहाँ दियो हाम्रो जकी जे र यो वायरको लेन्थ भनेको छ, यो वायरको लेन्थ भनेको छ 10 मिटर, 10 मिटरको वायरको लेन्थ हो
र यो चाहिँ पार्ट हाम्रो x हो। अब क्वेशनले के भन्दैछ भने फाइन्ड x such that galvanometer shows no deflection. Such that galvanometer shows no deflection. So यो भयो हाम्रो 8 volt र यो दिएको छ हाम्रो 0 र यो दिएको छ हाम्रो 20। यसको मतलब यो ब्याट्री जुन छ हाम्रो यो ब्याट्री भयो 20 volt को। ल यो क्वेशन गर्नु त, यो क्वेशन गर्नु पोटेन्सियोमिटर को क्वेशन हो। x फाइन्ड गर such that ग्याल्भेनोमिटर shows no deflection। अब ग्याल्भेनोमिटर डिफ्लेक्सन शो गर्दैन, यसको मतलब यहाँदेखि यहाँसम्म हो 4 मिटर भयो, ठीक छ। सो यहाँदेखि यहाँसम्म जति पोटेन्शियल हुन्छ त्यही पोटेन्शियल ब्याट्रीको पनि हुने भयो, 8 भोल्ट हुने भयो। सो हामी यहाँ लेख्न सक्छौं। सो पोटेन्शियल ड्रप कति भएछ त यहाँ? सो पोटेन्शियल ड्रप हामी कति भएको छ? टोटल ब्याट्रीको कति पोटेन्शियल छ? 20 भोल्ट। सो 20/10 V/L हैन इन्टु x, यो भनेको हाम्रो EMF। यो फर्मुला थियो नि त हाम्रो, V/L इन्टु x इज इक्वल्स टु EMF अफ सेल थियो नि, हो गएन? यही फर्मुला युज गरेर हो कि। सो V चाहिँ ब्याट्रीको V दिएको छ 20 अनि टोटल लेन्थ अफ वायर दिएको छ 10 मिटर अनि x निकाल्न भन्दा x इज इक्वल्स टु व्हाट इज इक्वल्स टु EMF र सानो ब्याट्रीको EMF कति दिएको छ? 8 भोल्ट। सो यहाँ सल्भ गर्नुस्, यो 0 बाट यो 0 मर्यो। सो x इज इक्वल्स टु 8/2 भनेको 4 मिटर। सो यो वायरको लेन्थ कति हुनु पर्यो त? 4 मिटर हुनु पर्यो। ओके ल ठीक छ। अब एकछिनमा तपाईहरुको इंग्लिश क्लास हुन्छ, सरले 3 बजेदेखि लिन्छु भन्दै हुनुहुन्छ। हजुर हजुर सीताजी भन्नुस्। यो झुक्याउनको लागि दिएको हो। यो ब्याट्रीको इन्टरनल रेसिस्टेन्स 2 ओम हो। काम भएन। यो EMF दिएको छ नि त 8 भोल्ट, 8 भोल्ट नै ब्यालेन्स हुने भयो नि त यति। सो यति पार्टमा जति पोटेन्शियल छ, यति पार्टमा कति पोटेन्शियल? यति पार्टमा छ V/L इन्टु x। यसलाई चाहिँ EMF ले ब्यालेन्स गर्यो, ठीक छ? हजुर सर। ल एकछिनमा इंग्लिश क्लास हुन्छ, इंग्लिश क्लासको लागि रेडी हुनु। आज फिजिक्स क्लासमा हामी यति